Hello students, म अजय थापा आरकेएसपी बोइज हायर सेकेन्डरी स्कुलको एसिस्टेन्ट टिचर फिजिक्स पढाउँछु म है। र यो मेरो तिमीहरुसँग मलाई धेरै खुसी लागिरहेको छ र तिमीहरुसँगको इन्टरेक्सन मेरो यो क्लास जुन चाहिँ छ यो दिस माई थर्ड क्लास र यो भन्दा मलाई आशा छ यो जुन चाहिँ क्लास जुन चाहिँ छ त्यो भन्दा अगाडिको तिमीहरुले दुईवटा पिरियड तिमीहरुले हेरिसकेको छ होला। किनभनेदेखिलाई फिजिक्समा कुनै पनि टपिक नट ओन्ली इन फिजिक्स कुनै पनि टपिकमा चाहिँ एउटा टपिक अर्को टपिक इन्टर रिलेटेड हुन्छ। त्यसकारणले गर्दा तिमीहरुले पहिलेको दुईवटा क्लास यदि मिस गरेको छौ भनेदेखिलाई चाहिँ म तिमीहरुलाई रिक्वेस्ट गर्छु त्यो चाहिँ के भनेदेखिलाई तिमीहरुले साथीहरुकोबाट भए पनि अरु कहीँबाट तिमीहरुले भए पनि त्यो फर्स्टको दुईटा जुन चाहिँ क्लास छ त्यो क्लास चाहिँ प्लिज तिमीहरुले त्यसलाई चाहिँ नहेरिकन चाहिँ एकैचोटी यो थर्ड पिरियड जुन चाहिँ छ यसमा आउँदाखेरि चाहिँ तिमीहरु अलिकति कन्फ्युज हुन्छौ। त्यसकारणले गर्दाखेरि चाहिँ म तिमीहरुलाई रिक्वेस्ट गर्छु यो भन्दा अगाडिको दुईवटा जुन चाहिँ क्लास छ यो भन्दा अगाडिको दुईवटा क्लास चाहिँ तिमीहरुले प्लिज त्यसलाई चाहिँ हेर। र अब हामी यो थर्ड जुन चाहिँ क्लास गर्नुभन्दा सुरु गर्नु अगाडि बिफोर स्टार्टिङ माई थर्ड टपिक हामी चाहिँ तिमीहरुलाई यो भन्दा अगाडिको दुईवटा पिरियडमा हामीले के गरेको थियौं अलिकति त्यसलाई म रिकल गर्न चाहन्छु। र हाम्रो टपिक जुन चाहिँ छ फिजिक्समा मैले जुन चाहिँ अहिले गराउँदै गरेको टपिक छ यो टपिक चाहिँ हो म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट एन्ड म्याग्नेटिजम। र मैले तिमीहरुलाई के भनेको थिएँ भनेदेखि तिमीहरुले क्लास 10 मा 10 सम्ममा अलिकति अलिअलि तिमीहरुले म्याग्नेटिजमको विषयमा पनि पढेकै हो, इलेक्ट्रिसिटीको विषयमा पनि पढेकै हो। के हो इलेक्ट्रिसिटी भनेको है, चार्ज भनेको के हो, चार्ज कति किसिमको हुन्छ, देयर आर टु काइन्ड्स अफ चार्जेस, पोजिटिभ एन्ड नेगेटिभ चार्जेस है। त्यसको अब त्यो सबै कुराहरु तिमीहरुलाई बेसिक कुराहरु त थाहा भएकै कुरा हो। अब त्यही कुरालाई इलेक्ट्रिसिटी र म्याग्नेटिजमको कुरा छ अलिकति तिमीहरुले इलेक्ट्रिसिटी र म्याग्नेटिजमको कम्बिनेसनको विषयमा पनि तिमीहरुले कसरी दुईटालाई हामीले कम्बाइन गर्न सक्छौं, म्याग्नेटिजमले इलेक्ट्रिसिटीलाई कसरी इफेक्ट गर्छ, इलेक्ट्रिसिटीले म्याग्नेटिजमलाई कसरी इफेक्ट गर्छ भन्ने कुराहरु पनि तिमीहरुले क्लास 10 मा चाहिँ पढेकै हो खासमा। र त्यो क्लास 10 मा तिमीहरुलाई यदि बार्लोज व्हीलहरु थाहा छ हैन, बार्लोज व्हीलहरु थाहा छ भनेदेखिलाई त्यति बेला तिमीहरुले त्यो त के हो भन्दाखेरि बार्लोज व्हील त नथिङ बट इफेक्ट अफ म्याग्नेट अन करेन्ट हैन। र त्यहीलाई कम्बाइन अलिकति इलाबोरेटली अलिकति यसलाई विस्तृत रूपमा हामीले चाहिँ क्लास 12 मा आएर चाहिँ यसलाई डिस्कस गर्दै छौं। र मैले तिमीलाई यो पनि भने कि क्लास 12 मा हामीले गर्नुभन्दा अगाडि विशेष गरी हामीलाई यहाँनिर भेक्टरको नोटेसन एकदम इम्पोर्टेन्ट कुरा हो है। प्रत्येक पल्ट नै हामीले क्लास 11 मा गरेको कुराहरु भेक्टर भयो, डाइमेन्सन भन्ने कुराहरु भयो हैन, यो कुराहरु प्रत्येक पल्ट नै आइरहन्छ। त्यसकारणले गर्दा म तिमीहरुलाई यो भन्दा अगाडि जुन चाहिँ हामीले अनलाइन क्लासमा जुन चाहिँ दुईटा क्लासमा चाहिँ मैले जे कुराहरु गराएको थिएँ त्यो कुराहरु चाहिँ अलिकति म रिकल गराउँछु। यहाँनिर मैले यहाँ है हाम्रो टपिक छ म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट एन्ड म्याग्नेटिजम, म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट एन्ड म्याग्नेटिजम। र हामीले यसलाई मैले यहाँनिर हामीले गरेको कुरा इम्पोर्टेन्ट पोइन्ट्स अफ प्रिभियस क्लासेस मैले यहाँनिर के गरेँ नम्बर 1 मा मैले भनेको थिएँ तिमीहरुलाई अ करेन्ट क्यारिङ कन्डक्टर हैज म्याग्नेटिक फिल्ड अराउन्ड इट, अ करेन्ट क्यारिङ कन्डक्टर हैज म्याग्नेटिक फिल्ड अराउन्ड इट। र जसलाई चाहिँ हामीलाई सजिलोसँगले कसले चाहिँ प्रुफ गरेर हामीलाई देखाइदिएको थियो भन्दाखेरि ओयस्टर्स एक्सपेरिमेन्टमा हामीले हेरेको थियौं है। यो तिमीले किताबमा हेर्नु है, ओयस्टर्स एक्सपेरिमेन्टमा त्यो हामीले हेरेको थियौं। र अर्को कुरा नम्बर 2 मा अ मुभिङ चार्ज हैज म्याग्नेट, किनभने करेन्ट क्यारिङ कन्डक्टर भनेको नै कन्डक्टरमा के मुभ भइरहेको हुन्छ, कन्डक्टरमा मुभ हुने त के हो चार्ज हो हैन, फ्री इलेक्ट्रोन्स मुभ भइरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि कन्डक्टरले करेन्ट क्यारिङ कन्डक्टर हैज म्याग्नेटिक फिल्ड अराउन्ड इट भन्नु र अ मुभिङ चार्ज हैज म्याग्नेटिक फिल्ड अराउन्ड इट भन्नु प्राय एउटै त हो। किनभने कन्डक्टर भित्र के मुभ भएको हुन्छ, चार्ज नै मुभ भएको हुन्छ खासमा चाहिँ। त्यसकारणले गर्दा चार्जले यदि मोसनमा छ भनेदेखिलाई चाहिँ त्यसको वरिपरि के क्रिएट गरेको हुन्छ, म्याग्नेटिक फिल्ड क्रिएट गरेको हुन्छ। नम्बर 3 मा म्याग्नेटिक फिल्ड इज अ भेक्टर क्वान्टिटी, म्याग्नेटिक फिल्ड जसलाई हामीले बी लेटरले रिप्रेजेन्ट गर्छौं त्यो चाहिँ के हो, भेक्टर क्वान्टिटी हो। म्याग्नेटिक फिल्ड इज अ भेक्टर क्वान्टिटी, इम्पोर्टेन्ट कुरा। नम्बर 4 फोर्स एक्सपिरियन्स्ड बाइ अ मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्ड, फोर्स एक्सपिरियन्स्ड बाइ अ मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्ड। एउटा मुभिङ चार्ज छ
जसको सपोज भेलोसिटी v हुनसक्छ हैन म्याग्नेटिक फिल्ड हाम्रो युनिफर्म म्याग्नेटिक फिल्ड b छ b अहिले मैले जुन चाहिँ भने b त्यसमा मुभिङ चार्ज छ भेलोसिटी v लिएर मुभ हुँदैछ भन्नेलाई त्यो चार्जले कति फोर्स एक्सपिरियन्स गर्छ त्यसले एक्सपिरियन्स गरेको इम्पोर्टेन्ट यो पछाडी यो च्याप्टर नसकुन्जेलसम्म अरू च्याप्टरमा पनि यो काम लाग्छ है त्यो फोर्स चाहिँ एक्सपिरियन्स गरेको चार्जले म्याग्नेटिक फिल्ड भित्र एक्सपिरियन्स गरेको फोर्स चाहिँ हो F = q v क्रस b अब यसको डाइरेक्सन कता हुन्छ के हुन्छ त्यो हामीले मैले अस्ति पनि बताएको थिए है त्यो डाइरेक्सनको विषयमा मैले बताएको थिए भेक्टर रुल एप्लाई हुन्छ यहाँनिर हैन डिफरेन्ट रुल्सहरु छ र यो जुन चाहिँ छ F = q v क्रस b र v भनेको भेलोसिटी अफ द चार्ज पार्टिकल है b भनेको म्याग्नेटिक फिल्ड यो पनि हामीले q भनेको म्याग्निट्युड अफ चार्ज यो चाहिँ यदि फोर्स चाहिँ मुभिङ चार्जले म्याग्नेटिक फिल्डमा एक्सपिरियन्स गर्दो रहेछ SI युनिट अफ म्याग्नेटिक फिल्ड मैले भनिहाले म्याग्नेटिक फिल्ड b हो SI युनिट यसको म्याग्नेटिक फिल्डको युनिट के रहेछ टेस्ला रहेछ हैन SI युनिटको म्याग्नेटिक फिल्ड म्याग्नेटिक फिल्डको SI युनिट चाहिँ के रहेछ टेस्ला रहेछ अब यसको CGS युनिट पनि छ तर प्राय हामीले अब CGS युनिट गस भन्छ यसलाई तर हामी पछाडी सम्मै हामीले प्राय हाम्रो सिलेबस भरि नै हामी SI युनिट नै चलाउँछौँ हामीले हैन SI युनिट चाहिँ इम्पोर्टेन्ट हो र अर्को कुरा नम्बर 6 मा फोर्स एक्सपिरियन्स बाइ अ करेन्ट क्यारिङ कंडक्टर एउटा कंडक्टर छ यो कंडक्टरमा करेन्ट फ्लो हुँदैछ यसलाई हामीले यहाँ म्याग्नेटिक फिल्ड या सपोज नर्थ पोल या साउथ पोल राखेर बीचको जग्गा म्याग्नेटिक फिल्ड भयो त्यो फिल्डमा चाहिँ फोर्स कंडक्टरलाई राख्यो भने करेन्ट क्यारिङ कंडक्टरलाई राख्यो भनेदेखिलाई यसले फोर्स एक्सपिरियन्स मैले भने त बार्लोज विलमा हामीले गरेको हैन तर बार्लोज विलमा तिमीले क्लास 10 मा गर्दाखेरि कति फोर्स एक्सपिरियन्स गर्छ त्यो विल घुम्छ भन्ने मात्रै तिमीले पढेको थियौ तर कति फोर्स एक्सपिरियन्स गर्छ भन्ने त पढेको थिएन तिमीले त्यो सिलेबसमा थिएन तर यहाँ चाहिँ पढ्नुपर्छ तिमीहरूले इम्पोर्टेन्ट कुरा त्यो कंडक्टरले एक्सपिरियन्स गरेको फोर्स चाहिँ कति हुन्छ कंडक्टरले एक्सपिरियन्स गरेको फोर्स चाहिँ हुन्छ F = IL क्रस b यो करेन्ट एलिमेन्ट IL भइहाल्यो यो म्याग्नेटिक फिल्ड b भइहाल्यो यसलाई हामीले इलाबोरेटली अझै डिस्कसन गर्दै लान्छौँ हामीले पछाडीको क्लासेसहरुमा र अब फेरि तिमीहरूले ध्यान लाएर सुन यहाँनिर अस्ति मैले अलिकति एउटा कुरा यहाँनिर छोडिएको थियो त्यो कुरा चाहिँ के भन्देखिलाई हामीले म्याग्नेटिक फिल्ड भन्ने जुन चाहिँ कुरा इम्पोर्टेन्ट म्याग्नेटिक फिल्ड इम्पोर्टेन्ट छ भनेर हामीले म्याग्नेटिक फिल्डको डेफिनेसनहरु पनि भनेको थियौं हामीले है र म्याग्नेटिक फिल्ड फोर्स एक्सपिरियन्स बाइ अ मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्ड कति हो भन्दाखेरि फोर्स एक्सपिरियन्स बाइ अ मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्ड चाहिँ यो बराबर अब यहाँबाट हामीले म्याग्नेटिक फिल्डको डाइमेन्सन तिमीहरूले क्लास 11 मा युनिट्स एन्ड डाइमेन्सन जुन चाहिँ छ युनिट्स एन्ड डाइमेन्सन भन्ने च्याप्टरमा डाइमेन्सन है कसरी हामीले कुनै पनि युनिटको डाइमेन्सन लेख्न सक्छौं कुनै पनि फिजिकल क्वान्टिटीको युनिट एन्ड डाइमेन्सन अब युनिट त युनिट भइहाल्यो तर डाइमेन्सन कसरी लेख्छौं भन्ने कुरा त 11 मा पढेकै हो तर यहाँनिर अब हाम्रो म्याग्नेटिक फिल्ड भन्ने जुन चाहिँ कुरा हामीले यहाँनिर एउटा नयाँ कन्सेप्ट हामीले जान्यौं म्याग्नेटिक फिल्डको त्यसको डाइमेन्सन पनि हामीले यहाँबाट निकाल्नु छ यो फर्मुला त मैले तिमीहरूलाई बताएकै थिए यो फर्मुला मैले बताएकै हो तिमीहरूलाई अब यहाँ हेर है F = q v क्रस b भइहाल्यो भनेपछि यहाँनिर मैले यसलाई क्रस मल्टिप्लाई भएको कारणले गर्दाखेरि चाहिँ यसलाई मैले यहाँनिर खोल्दाखेरि के हुन्छ q vb sin थीटा हुन्छ किन sin थीटा आयो भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ v र b को क्रस प्रोडक्ट हो नि त भेक्टरको प्रोडक्टमा sin थीटा आउँछ र vb sin थीटा आयो हैन q bb sin थीटा भयो अब यहाँबाट मैले चाहिँ b लाई यता लेफ्ट ह्यान्ड साइडमा निकाल्दाखेरि चाहिँ f को मुनि अरु रिमेनिङ क्वान्टिटी चाहिँ यहाँ मुनि जान्छ अब यहाँनिर म डाइमेन्सन लेख्दै छु डाइमेन्सन तिमीलाई थाहा छ फोर्सको डाइमेन्सन के फोर्स भनेको मास इन्टु एक्सेलरेसन मास m भइहाल्यो एक्सेलरेसन l t टु द पावर -2 भइहाल्यो एक्सेलरेसन q भनेको के हो q भनेको चार्ज हो चार्जको फर्मुला के हो चार्ज = करेन्ट इन्टु टाइम अब जम्मै कुरालाई चाहिँ mlt मा कन्भर्ट गर्नु चाहिँ सक्दैन है जम्मै कुरालाई हामीले mlt मा ल्याउनु चाहिँ mlt मा मास लेन्थ फन्डामेन्टल क्वान्टिटिजहरु कोही बेला हामीले इफ नेसेसरी फन्डामेन्टल क्वान्टिटीहरु हाम्रो अरु पनि आउँछ यसमा mlt लेन्थ मास एन्ड टाइम आर फन्डामेन्टल क्वान्टिटी जुन चाहिँ हामीले बेसिक फन्डामेन्टल क्वान्टिटिज थियो तर यहाँनिर चाहिँ अब हाम्रो जस्तै चार्जको बदली चाहिँ मैले के लेखेको छु करेन्ट इन्टु टाइम
भने करेन्ट एम्पियर भइहाल्यो एम्पियर इन्टु टाइम यो एम्पियरलाई चाहिँ म अब एमएलटीमा कन्भर्ट गर्नु सक्दिनँ त्यस कारणले गर्दा ए को बदली ए नै लेखेको छु मैले टी को बदली टी लेखेँ अब भेलोसिटीको भी को डाइमेन्सन के हो एल टी टु द पावर -1 हो अब साइन थीटा चाहिँ डाइमेन्सनलेस साइन थीटाको डाइमेन्सन हुँदैन भनेपछि यति डाइमेन्सन लेख्दाखेरि हाम्रो के भयो यो टी छ यहाँनिर यहाँ टी टु द पावर -1 छ टी र टी टु द पावर -1 क्यान्सल भयो गर्दाखेरि एल र एल पनि यहाँ क्यान्सल भयो एल र एल पनि क्यान्सल भयो टी र टी टु द पावर -1 पनि क्यान्सल हुँदा के रह्यो एम रह्यो एल छैन एल नहुँदाखेरि एल टु द पावर 0 लेख्दा पनि भयो मैले किनभने एनिथिङ टु द पावर 0 भनेको त 1 हो त्यस कारणले गर्दा एल भएको र नभएको यहाँ एल नलेख्दा पनि हुन्छ खासमा तर मैले तिमीहरूको सजिलोको लागि चाहिँ एम एल टु द पावर 0 टी टु द पावर -2 ए टु द पावर -1 यो ए माथि जाँदाखेरि ए टु द पावर -1 भयो र हाम्रो म्याग्नेटिक फिल्ड बी जुन चाहिँ छ इट इज अ भेक्टर क्वान्टिटी भनेर जान्नु पर्यो र अर्को कुरा यसको डाइमेन्सन कोही बेला तिमीहरूलाई मल्टिपल चोइस क्वेसनतिर अथवा 1 मार्क्सको क्वेसनतिर आयो भनेदेखिलाई तिमीहरूले व्हाट इज द डाइमेन्सन अफ म्याग्नेटिक फिल्ड भनेर आयो भनेदेखिलाई चाहिँ म्याग्नेटिक फिल्डको डाइमेन्सन चाहिँ हुन्छ एम एल टु द पावर 0 टी टु द पावर -2 ए टु द पावर -1 र अब म तिमीहरूलाई एउटा कुरा यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा गराउँदैछु त्यो कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ फोर्स अन अ मुभिङ चार्ज इन अ युनिफर्म इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड पनि छ म्याग्नेटिक फिल्ड पनि छ त्यसमा सिम्पल कुरा छ हेर है फोर्स अन अ मुभिङ चार्ज इन अ म्याग्नेटिक एन्ड इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड है सपोज मेरोमा अ पार्टिकल हैज चार्ज कति छ क्यू छ पार्टिकल हैज चार्ज क्यू छ वेलोसिटी कति छ यसको v छ वेलोसिटी छ v छ इलेक्ट्रिक फिल्ड अथवा यसलाई इन्टेन्सिटी पनि भन्छौँ हामीले इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड कति छ ई छ इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड ई छ र म्याग्नेटिक फिल्ड चाहिँ कति छ भन्दा म्याग्नेटिक फिल्ड चाहिँ बी छ एउटा चार्ज पार्टिकल छ क्यू यसको भेलोसिटी छ v र यो चाहिँ कम्बिनेसन अफ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड पनि छ त्यहाँनिर म्याग्नेटिक फिल्ड पनि छ इलेक्ट्रिक फिल्डको स्ट्रेन्थ कति छ ई छ म्याग्नेटिक फिल्डको स्ट्रेन्थ कति छ बी छ भनेपछि यो चार्ज पार्टिकलले कति फोर्स एक्सपिरियन्स गर्छ भन्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स गरेको फोर्स चाहिँ फोर्स अलग अलग निकाल्छु म अलग अलग फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड इज इक्वल टु चाहिँ फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड चाहिँ कति हुन्छ क्युई ध्यान लगाएर है फोर्स ड्यू टु इलेक्ट्रिक किनभने इन्टेन्सिटी खासमा चाहिँ के हो भनेदेखिलाई चाहिँ तिमीले पछाडि पढ्छौ इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ नथिङ बट फोर्स एक्सपिरियन्स बाई अ युनिट चार्ज यदि चार्जको भ्यालु 1 छ भने त्यसले एक्सपिरियन्स गरेको फोर्स चाहिँ कति हो त्यसले एक्सपिरियन्स गरेको फोर्स चाहिँ ई हो तर हाम्रो चार्ज यहाँ कति छ हाम्रो चार्ज चाहिँ कति छ क्यू छ त्यसकारणले गर्दाखेरि चार्ज क्यूले एक्सपिरियन्स गरेको फोर्स चाहिँ क्यूई हो त्यसरी नै अब यो भन्दा अर्को चाहिँ फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड चाहिँ कति हो भन्दाखेरि चाहिँ फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड चाहिँ हो हामीले त गरेकै छु मैले यो भन्दा अगाडि पनि तिमीलाई बताएको छु फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड चाहिँ क्यू v क्रस b यो भनेपछि देयरफोर टोटल फोर्स कति भयो देयरफोर टोटल फोर्स F इज इक्वल टु चाहिँ भयो QE प्लस QV क्रस B दुईटा जोड्नु त हो सिम्पली एड गर्नु गर्दाखेरि हाम्रो फोर्स कति आयो भन्दा Q कमन भयो Q कमन हुँदाखेरि E प्लस हाम्रो फोर्स चाहिँ भयो यति र यो फोर्सलाई चाहिँ के पनि भन्छ
यो फोर्सलाई चाहिँ लरेन्ज फोर्स पनि भन्छ। अघिको हाम्रो सिम्पल यो जुन चाहिँ फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड यो जुन चाहिँ छ क्यू भी क्रस बी, यसलाई म्याग्नेटिक लरेन्ज फोर्स भन्छ। र यो टोटल कम्बिनेसन जुन चाहिँ अब अहिले आयो एफ इज इक्वल टु क्यू ई प्लस भी क्रस बी जुन चाहिँ आयो, यतिलाई चाहिँ हाम्रो के भन्छ, लरेन्ज फोर्स पनि भन्छ। बुझ्यो होइन, लरेन्ज फोर्स पनि भन्छ। नेक्स्टमा अर्को हामी के हेर्छौँ भनेदेखिलाई चाहिँ यहाँ तिमीले यहाँ देख्दैछौ मोसन अफ अ चार्ज पार्टिकल इन अ युनिफर्म इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्डमा छ भने पनि चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स त गर्छ, म्याग्नेटिक फिल्डमा पनि गर्छ। तर एउटा चार्ज पार्टिकललाई हामीले इलेक्ट्रिक फिल्डभित्र जब हामीले इलेक्ट्रिक फिल्डमा हिँडाउँछौँ त्यसलाई, चार्ज पार्टिकललाई चाहिँ इलेक्ट्रिक फिल्डभित्र हामीले त्यसलाई मोसन गराउँछौँ भनेदेखिलाई चाहिँ नेचुरली त के हुन्छ भनेदेखिलाई कुनै पनि तिमीहरूले हामीलाई न्युटनको ल अफ इनर्सियाले के भन्छ भनेदेखिलाई जबसम्म हामीलाई फोर्स लाग्दैन, अनलेस एन्ड अन्टिल फोर्स इज एप्लाइड, अ पार्टिकल आइदर रिमेन एट रेस्ट अर मुभ्स विथ युनिफर्म भेलोसिटी। होइन, त्यो चाहिँ अब हाम्रो न्युटनको इनर्सिया अथवा न्युटनको सेकेन्ड लबाट हामीलाई त्यो भन्छ, सरी त्यो चाहिँ हाम्रो न्युटनको जुन चाहिँ फर्स्ट लबाट चाहिँ हाम्रो त्यो भन्छ होइन, जबसम्म हामीलाई फोर्स लाग्दैन तबसम्म चाहिँ बडी मुभ्स आइदर रिमेन एट रेस्ट अर मुभ्स विथ युनिफर्म भेलोसिटी भनेर भन्छ। तर मैले यहाँ के गरेको छु, एउटा चार्ज पार्टिकललाई चाहिँ एउटा चार्ज पार्टिकल क्यू छ त्यसलाई चाहिँ इलेक्ट्रिक फिल्डभित्र, इलेक्ट्रिक फिल्ड भन्नुको मतलब नै त्यहाँ फोर्स एप्लाई भयो। अब यहाँ नक्सामा तिमीहरूले देख्दैछौ, यो फिगरमा तिमीहरूले राम्रोसँगले हेर, एउटा पार्टिकल चाहिँ ट्राभलिङ एलोङ एक्स डिरेक्सन, चार्ज पार्टिकल Q, a charge particle Q is traveling with velocity v along x direction or x axis, positive x axis, right hand side में के गर्यो, एन्टर्स इलेक्ट्रिक फिल्ड। त्यसरी जाँदै गर्दाखेरि यसरी जाँदै थियो, जाँदै गर्दाखेरि चार्ज पार्टिकल सपोज अब जाँदै यहाँबाट जाँदै थियो, जाँदै जाँदै यहाँ ओमा पुगेर चाहिँ एट द पोइन्ट ओ होइन, एन्टर्स इलेक्ट्रिक फिल्ड एट द पोइन्ट ओ। यहाँ देख्दैछ नाउ इलेक्ट्रिक फिल्ड जुन चाहिँ ई छ is perpendicular to the direction of motion. इलेक्ट्रिक फिल्ड चाहिँ हाम्रो के छ, परपेन्डिकुलर टु द डिरेक्सन अफ मोसन। चार्ज पार्टिकल यता जाँदै थियो, इलेक्ट्रिक फिल्ड यहाँनिर एप्लाई भयो भनेपछि अब इलेक्ट्रिक फिल्ड भनेको त फोर्स एप्लाई भयो पार्टिकलमा भनेपछि त अब यसको ट्राजेक्टोरी जुन चाहिँ भन्छौँ हामीले पाथ, अघि त स्ट्रेट लाइनमा जाँदै थियो जबसम्म फोर्स एप्लाई भएको थिएन। अब फोर्स एप्लाई भएपछि त द मोसन जुन चाहिँ नो लङ्गर रिमेन्स स्ट्रेट लाइन। अब यसको स्ट्रेट भनेपछि अथवा यसलाई के गर्छ, इलेक्ट्रिक फिल्डले अफेक्ट गर्छ। अफेक्ट गर्दाखेरि यहाँनिर तिमीहरूले देख्दैछौ यसको पार्ट, यो पाथ जुन चाहिँ छ स्ट्रेट लाइनमा जाँदै थियो, यसको पाथ अब अलिकति डिफ्लेक्ट भयो यहाँबाट, जतापट्टि इलेक्ट्रिक फिल्ड थियो त्यतापट्टिको। अब यसको भेलोसिटी त यतापट्टि थियो एक्स डिरेक्सनमा, पार्टिकलको भेलोसिटी एक्स डिरेक्सनमा थियो होइन, पार्टिकलको भेलोसिटी एक्स डिरेक्सनमा थियो तर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ वाइ डिरेक्सनमा थियो। त्यस कारणले गर्दा दुईवटा कम्बिनेसन गरेर मिलेर चाहिँ यसको यो दुईवटाको बिचमा चाहिँ यहाँनिर मुभ हुँदैछ। मैले अब यहाँनिर अलिकति कर्भड पाथ देखाएको छु, कर्भड पाथ। अब त्यो कर्भड पाथ चाहिँ के हो, अब वाट इज द्याट कर्भ लाइन? त्यो कर्भ लाइन चाहिँ जबसम्म हाम्रो इक्वेसन आउँदैन तबसम्म त हामीलाई थाहा हुँदैन। र हाम्रो यहाँनिर के छ भनेदेखिलाई यहाँनिर चाहिँ हाम्रो सिन्स इलेक्ट्रिक फिल्ड इज perpendicular to the direction OX, है, perpendicular to the direction OX इलेक्ट्रिक फिल्ड भनेपछि hence
देयर विल बी नो एक्सिलरेसन एलोङ OX किनभने OX पट्टि त पार्टिकलको भेलोसिटी पार्टिकल मुभ हुँदै थियो तर फोर्स कतापट्टि एप्लाई भएको छ भनेपछि हामीले यो डिरेक्सनमा चाहिँ पार्टिकलको भेलोसिटी युनिफर्म नै हुन्छ OX डिरेक्सनमा चाहिँ X डिरेक्सनमा चाहिँ पार्टिकलको भेलोसिटी युनिफर्म नै हुन्छ हामीले एक्सिलरेसन खोज्नु पर्यो भने चाहिँ कुन चाहिँ डिरेक्सनमा जानु पर्यो एक्सिलरेसन खोज्नु पर्यो भने चाहिँ Y डिरेक्सनमा जुन चाहिँ डिरेक्सनमा चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई भएको छ त्यो डिरेक्सनमा हामी जानु पर्यो अब त्यो एक्सिलरेसन कति हुन्छ त्यो एक्सिलरेसन पछाडि चाहिँ फेरि यो पार्टिकलको जुन चाहिँ ट्रेजेक्टोरी हुन्छ यो ट्रेजेक्टोरी चाहिँ व्हाट इज द टाइप अफ दैट ट्रेजेक्टोरी कस्तो यसको नेचर अफ ट्रेजेक्टोरी चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हामीले हेर्छौँ र मैले तिमीहरूलाई यहाँ ध्यान लाएर हेर नक्सामा यहाँ हामीले के गर्नु खोज्दैछौँ भनेदेखिलाई चाहिँ यो नक्सामा फेरि पनि म तिमीहरूलाई एकपल्ट रिपिट गराउँछु मोसन अफ अ चार्ज पार्टिकल इन अ युनिफर्म इलेक्ट्रिक फिल्ड र एउटा पार्टिकल स्ट्रेट लाइनमा जाँदै थियो डिरेक्सन एक्स डिरेक्सनमा जाँदै थियो ओमा पुगेर चाहिँ यो चाहिँ के भयो इलेक्ट्रिक फिल्डभित्र पस्यो इलेक्ट्रिक फिल्डको डिरेक्सन कता छ वाई डिरेक्सनमा छ तर पार्टिकलको भेलोसिटी एक्सपट्टि थियो भनेपछि चाहिँ अब फोर्स लागिसकेपछि चाहिँ त्यो फोर्सको अफेक्ट हुन्छ नि त त्यसमा त्यो फोर्सको अफेक्टले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो देखाउँदैछौँ पार्टिकलको जुन चाहिँ मोसन यहाँदेखि चाहिँ यसको पाथ स्ट्रेट लाइनबाट डिभिएट भयो स्ट्रेट लाइनबाट डिभिएट भएपछि चाहिँ यहाँनिर हाम्रो के देख्दैछ स्ट्रेट लाइनबाट डिभिएट भएपछि अलिकति कर्भड पाथमा जाँदैछ कर्भ पाथमा जाँदैछ तर त्यो कर्भको नेचर चाहिँ अब कर्भ भनेको त सर्कल पनि हुनसक्छ कर्भ भनेको हाम्रो के भन्छ प्याराबोला पनि हुनसक्छ कर्भ भनेको हाम्रो के पनि हुनसक्छ हाइपरबोला पनि हुनसक्छ होइन इलिप्स पनि हुनसक्छ के हुनुहुन्छ अब जम्मै त्यतिवटा कुरामा चाहिँ अब इक्वेसन जब आउँछ त्यो इक्वेसन आएपछि चाहिँ क्लियर हुन्छ वाट इज द नेचर अफ द्याट कर्भ होइन त्यो चाहिँ अब हामीले यहाँनिर हेरेको छौँ अब मैले यहाँ के पनि भनेको छु भनेदेखिलाई सिन्स हाम्रो इलेक्ट्रिक फिल्ड जुन चाहिँ छ त्यो चाहिँ वाई डिरेक्सनमा एप्लाई भएको कारणले गर्दा एक्स डिरेक्सनपट्टिको पार्टिकलको चाहिँ हामीले एक्सिलरेसन खोज्ने कुरा आएन किनभने फोर्स एप्लाई भएको छ वाई डिरेक्सनमा त्यस कारणले गर्दाखेरि एक्स डिरेक्सनमा त पार्टिकलको भेलोसिटी युनिफर्म नै हुन्छ तर वाई डिरेक्सनमा जुन चाहिँ छ वाई डिरेक्सनमा चाहिँ अब यसको एक्सिलरेसन हुन्छ त्यो एक्सिलरेसन कति हुन्छ त्यस कारणले गर्दाखेरि यसको डिस्प्लेसमेन्ट कति भयो त्यो निकालेर चाहिँ हामीले यसको नेचर अफ ट्रेजेक्टोरी चाहिँ निकाल्छौँ अब यहाँनिर हेर है यहाँ तिमीहरूले देख्दैछौ इलेक्ट्रिक फिल्ड कति लामो स्पेससम्म लागेको छ इलेक्ट्रिक फिल्ड लागेको छ यहाँदेखिको यहाँसम्म तिमीहरूले देख्दैछौ इलेक्ट्रिक फिल्ड लागेको छ यहाँदेखिको यहाँसम्म कति इलेक्ट्रिक फिल्डको लेन्थ कति छ एक्स छ इलेक्ट्रिक फिल्डको लेन्थ कति छ एक्स छ होइन इलेक्ट्रिक फिल्डको लेन्थ एक्स छ त्यस कारणले गर्दाखेरि अब यहाँनिर हाम्रो ध्यान लाएर सुन है नाउ एक्सिलरेसन of the particle along y direction में is equal to चाहिँ acceleration of the particle along OY acceleration जुन चाहिँ छ त्यो acceleration of the particle along OY चाहिँ कति हो भन्दाखेरि चाहिँ acceleration भनेको के हो फोर्स भनेको मास इन्टु एक्सिलरेसन हो एक्सिलरेसन भनेको फोर्स अपन मास हो र फोर्स अघि मैले भनेको थिएँ इलेक्ट्रिक फिल्डमा एक्सपिरियन्स गरेको फोर्स कति हुन्छ इलेक्ट्रिक फिल्डमा एक्सपिरियन्स गरेको फोर्स क्युई अघि मैले भनेको यो कुरा र मास चाहिँ छ एम यति एक्सिलरेसन हुन्छ अर्को कुरा लेट द लेन्थ अफ द इलेक्ट्रिक फिल्ड इज इक्वल टु एक्स लेन्थ अफ द इलेक्ट्रिक फिल्ड कति एक्स छ यहाँनिर भनेपछि पार्टिकललाई यो जुन चाहिँ इलेक्ट्रिक फिल्डमा क्रस गर्नुको लागि यो इलेक्ट्रिक फिल्ड क्रस गर्नुको लागि लागेको टाइम कति हो देयरफोर टाइम टु क्रस द इलेक्ट्रिक फिल्ड है टाइम टु क्रस द इलेक्ट्रिक फिल्ड टाइम चाहिँ कति हो डिस्टेन्स के हाम्रो डिस्टेन्स इज इक्वल टु भेलोसिटी इन्टु टाइम इज इक्वल टु डिस्टेन्स अपन भेलोसिटी गर्दाखेरि हाम्रो के भयो टाइम इज इक्वल टु डिस्टेन्स अपन भेलोसिटी भयो यति टाइममा चाहिँ यसले क्रस गर्छ इलेक्ट्रिक फिल्डलाई होइन टाइम टु क्रस अब यहाँ अर्को कुरा मैले के गरेको छु भन्दाखेरि यहाँ तिमीले हेर एक्स एक्सिसबाट
यो पार्टिकलको डिस्प्लेसमेन्ट उकालो कति डिस्प्लेसमेन्ट भएको छ भने म्याक्सिमम डिस्प्लेसमेन्ट कति भएको छ यहाँ मैले यहाँदेखि यहाँसम्म देखाएको छु म्याक्सिमम डिस्प्लेसमेन्ट कति छ y छ म्याक्सिमम डिस्प्लेसमेन्ट कति छ y छ गर्दाखेरि लेट द डिस्प्लेसमेन्ट of the particle along OY is equal to y. Right? Displacement of the particle along OY is equal to y. Your displacement y भयो हैन अब therefore तिमीलाई एउटा फर्मुला काइनेमेटिक्स एन्ड काइनेमेटिकल इक्वेसनमा डिस्टेन्सको फर्मुला विथ एक्सेलरेसन हाम्रो के थियो भन्दाखेरि s इज इक्वल टु ut प्लस हाफ at स्क्वायर यो फर्मुला तिमीलाई थाहा छ तिमीलाई तर यहाँनिर हाम्रो डिस्प्लेसमेन्ट कति छ y डिरेक्सनमा डिस्प्लेसमेन्ट कति छ y डिरेक्सनमा डिस्प्लेसमेन्ट छ एलोङ OY डिरेक्सन y चाहिँ y डिस्प्लेसमेन्ट कति छ y छ हाम्रो केसमा चाहिँ अब यहाँनिर इनिशियल जुन चाहिँ यहाँनिर हामी यहाँ देखेको हाम्रो सम्झ्यौँ यहाँ देखेको यहाँनिर भेलोसिटी यसको कति सम्झ्यौँ यहाँ देखेको स्टार्ट भएको ओरिजिनलाई सम्झ्यौँ भनेदेखिलाई चाहिँ यहाँनिर हामीले भेलोसिटी 0 सम्झिन सक्छौँ यहाँनिर चाहिँ त्यस कारणले गर्दा यो u को कुरा आएन यहाँ ओरिजिन भएको थियो भनेदेखिलाई चाहिँ यहाँनिर भेलोसिटी मैले अघि यहाँबाट भने तर अब एक्चुअली पार्टिकल ट्राभल गर्दै त्यहाँबाट तर हाम्रो स्टार्ट भएको जुन चाहिँ इलेक्ट्रिक फिल्डलाई एक्सपिरियन्स गरेको पार्टिकलले एक्सपिरियन्स गरेको जग्गा त यहाँ हो नि त यहाँबाट टक्क यहाँबाट सुरु भएको कारणले गर्दा यहाँनिर इनिसियल भेलोसिटी चाहिँ हामी 0 मान्छौँ 0 मान्दाखेरि u को कुरा आएन अब मैले लेख्नु पर्यो हाफ एक्सेलरेसन a को बदली कति एक्सेलरेसन qe बाई m t भनेको कति x बाई v यहाँ t भनेको x बाई v भनेको t स्क्वायर छ यहाँ x स्क्वायर बाई v स्क्वायर यहाँ ध्यान ल्याएर x स्क्वायर बाई v स्क्वायर फेरि पनि म भन्दैछु यो काइनेमेटिकल इक्वेसनको फर्मुला लाउँदाखेरि डिस्प्लेसमेन्ट त्यो पार्टिकलको y पट्टि डिफ्लेक्ट भएको चाहिँ कति हुँदो रहेछ भन्दाखेरि चाहिँ y इज इक्वल टु चाहिँ यो 0 भइहाल्यो हाफ एक्सेलरेसनको बदली qe अपन m t स्क्वायर भनेको चाहिँ x स्क्वायर अपन v स्क्वायर गर्दाखेरि देयरफोर x स्क्वायर इज इक्वल टु चाहिँ कति हुँदो रहेछ भन्दा x स्क्वायर इज इक्वल टु त्यहाँबाट तिमीले क्रस मल्टिप्लाई गर्दाखेरि यहाँनिर र y इज इक्वल टु डिस्प्लेसमेन्ट इज इक्वल टु चाहिँ हाफ qe अपन m x स्क्वायर अपन v स्क्वायर छ र मलाई क्रस मल्टिप्लाई गरेर यहाँबाट निकाल्दाखेरि चाहिँ यहाँ y को मुनि त 1 छ त्यस कारणले गर्दाखेरि म कति गर्छु x स्क्वायर इज इक्वल टु चाहिँ 2mv स्क्वायर अपन qe हैन 2mv स्क्वायर अपन qe y यहाँनिर अलग्गै जान्छ ध्यान लगाएर यहाँनिर यहाँ तिमीले देख्दाखेरि के देख्दैछौ x स्क्वायर qe थियो x स्क्वायर qe क्रस मल्टिप्लाई गर्दा ठिकै छ 2mv स्क्वायर y क्रस मल्टिप्लाई गर्दाखेरि 2mv स्क्वायर y यसलाई यताको यता मिलाएर लेखेको मात्रै हो यति हो मैले x स्क्वायरलाई अगाडि लेखेँ यो कन्स्टेन्टको 2mv स्क्वायर अपन qe जुन चाहिँ छ यो लेखेर यहाँनिर y लेखेँ त्यति मात्रै हो र यो जुन चाहिँ इक्वेसन लास्टमा आयो यो लास्टमा आएको इक्वेसन चाहिँ अघि मैले भने नि ट्राजेक्टोरी अब कुन चाहिँ हो यसको ट्राजेक्टोरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले भनेको थिएँ तिमीहरूलाई यसको ट्राजेक्टोरी चाहिँ अब यहाँबाट आयो क्लियर भयो हुन त तिमीहरूले पढेको छौ कि छैनौ म्याथ्स क्लासतिर तिमीहरूले गरेको छ त्यो त मलाई थाहा भएन तर मैले अघि भनिहालेँ कनिक सेक्सनमा हामीले गर्दाखेरि देयर आर डिफ्रेन्ट टाइप्स अफ इक्वेसन फर डिफ्रेन्ट ट्राजेक्टोरिज हैन जस्तै अब तिमीहरूको स्ट्रेट लाइन हो भने स्ट्रेट लाइनको फर्मुला भिन्दै हुन्छ सर्कल हो भने सर्कलको फर्मुला भिन्दै हुन्छ प्याराबोला हो भने प्याराबोलाको भिन्दै हुन्छ एलिप्स हो भने एलिप्सको भिन्दै हुन्छ हाइपरबोला हो भने हाइपरबोलाको फर्मुला भिन्दै हुन्छ र जुन चाहिँ यो इक्वेसन आयो तिमीहरूले एउटा कुरा बुझ्नुपर्छ यहाँनिर चाहिँ यति चाहिँ बुझिराख अहिले यो इक्वेसन चाहिँ के हो दिस इज द इक्वेसन अफ अ प्याराबोला के अरे दिस इज द इक्वेसन अफ अ प्याराबोला त्यस कारणले गर्दाखेरि हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखिलाई यो इक्वेसन प्याराबोला भएको कारणले गर्दाखेरि चाहिँ यो इलेक्ट्रिक फिल्डभित्रको कुरा गर्दैछु है मैले यहाँदेखि यहाँसम्म इलेक्ट्रिक फिल्डभित्र विदिन द्याट इलेक्ट्रिक फिल्ड पार्टिकल विल ट्राभल इन प्याराबोलिक पाथ कर्भ
प्याराबोलिक पाथ प्याराबोला त तिमीहरूले केमा पनि पढेको थियो भनेदेखिलाई प्याराबोला त तिमीहरूले क्लास 11 मा केमा गरेको थियो भन्दाखेरि प्रोजेक्टाइलमा गरेको थियो नि प्रोजेक्टाइल भन्ने च्याप्टर जुन चाहिँ थियो हैन त्यो प्रोजेक्टाइलमा जस्तै हामीले एउटा ढुङ्गालाई फ्याँक्यौं भनेदेखिलाई त्यो ढुङ्गा चाहिँ उकालो फ्याँक्यौं अथवा हामीले स्पोर्ट्सतिर ज्याभलिन थ्रो हुन्छ जुन चाहिँ शट पुट हुन्छ त्यसलाई हामीले फ्याँकेर बुझाउ त्यो भुइँमा झर्छ त्यतिबेला त्यसले फलो गरेको पाथ चाहिँ प्याराबोलिक पाथ हुन्छ भनेर भनेको थियो त्यो प्याराबोला सम्झ तिमीहरूले त्यस्तै यो जुन चाहिँ पार्टिकलले इलेक्ट्रिक फिल्ड भित्र चाहिँ प्याराबोलिक पाथ फलो गर्दो रहेछ प्याराबोलिक पाथ अब इलेक्ट्रिक फिल्ड यहाँसम्म छ इलेक्ट्रिक फिल्ड त परसम्म त छैन यहाँ स्क्रिन राखेको छौँ हामीले स्क्रिन यहाँनिर गर्दाखेरि यो इलेक्ट्रिक फिल्डबाट निस्केपछि चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्डबाट निस्केपछि त फ्री अफ फोर्स एप्लाई भएन अब फोर्स एप्लाई भएन भने पार्टिकल केमा ट्राभल गर्छ स्ट्रेट लाइनमा ट्राभल गर्दै त्यो स्ट्रेट लाइनमा ट्राभल गर्छ भनेपछि विदिन द इलेक्ट्रिक फिल्ड पार्टिकल विल ट्राभल इन अ प्याराबोलिक पाथ एन्ड once it escapes from the electric field it will travel in a straight line यहाँदेखि यहाँसम्म चाहिँ फेरि स्ट्रेट लाइनमा गएर चाहिँ स्क्रिनमा गएर यहाँनिर ठोकिन्छ यो पी प्राइम भनेर जुन चाहिँ लेखेको छु त्यहाँ गएर ठोकिन्छ र आजको क्लासमा हामीले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ थाहा पायौँ त्यो चाहिँ के भनेदेखिलाई जब एउटा चार्ज पार्टिकल हैन चार्ज पार्टिकल चाहिँ इलेक्ट्रिक फिल्डभित्र पस्छ इलेक्ट्रिक फिल्डमा वन्स इट एन्टर्स द इलेक्ट्रिक फिल्ड यसको मोसन कस्तो हुँदो रहेछ यसको ट्राजेक्टोरी कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यो ट्राजेक्टोरी चाहिँ हामीले यहाँनिर के पायौँ द्याट ट्राजेक्टोरी विल बी अ प्याराबोला हैन यहाँदेखि यहाँसम्म इलेक्ट्रिक फिल्ड छ यहाँ एन्टर गरेको यसले प्याराबोलिक पाथ यहाँसम्म प्याराबोलिक पाथ भयो यहाँबाट निस्केपछि चाहिँ फ्री भयो अब यो इलेक्ट्रिक फिल्ड छैन त्यहाँबाट चाहिँ यसको युजुअल मोसन कस्तो हुन्छ विदाउट फोर्स स्ट्रेट लाइन हुन्छ यहाँदेखि यहाँसम्म चाहिँ प्याराबोला यहाँदेखि यहाँसम्म चाहिँ स्ट्रेट लाइनमा गएर अल्टिमेटली स्क्रिन छ भनेदेखिलाई स्क्रिनमा चाहिँ यहाँनिर पी प्राइममा गएर चाहिँ यहाँनिर स्ट्राइक गर्छ त्यसले र आजको फर्स्ट पिरियड जुन चाहिँ क्लास छ यो इलेक्ट्रोम्याग्नेटिजम मैले भनिहालेँ तिमीहरूलाई म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट एन्ड म्याग्नेटिजम योबाट झन्डै तिमीहरूको 10 to 11 मार्क्स इन टोटल तिमीहरूको इक्जाममा क्वेसन आउँछ हैन सरी मार्क्स टोटल मार्क्स 8 मार्क्सको क्वेसन आउँछ 10 to 11 भनेको चाहिँ मैले चाहिँ 10 to 11% अफ टोटल मार्क्स विल बी कभर्ड बाई दिस टपिक त्यस कारणले गर्दाखेरि 10 to 11% अफ मार्क्स भनेको त नट अ म्याटर अफ जोक त्यस कारणले तिमीहरूले यो च्याप्टर अर्को कुरा चाहिँ के हो भनेदेखिलाई दिस इज अ भेरी इन्ट्रेस्टिङ च्याप्टर तिमीहरूले यसलाई तर एउटा कुरा चाहिँ के हो भनेदेखिलाई कुनै पनि क्लास चाहिँ तिमीहरूले मिस गरेको चाहिँ हुनु हुँदैन है तब मात्रै बुझ्छ कुनै एउटा क्लास योभन्दा अगाडिको 2टा क्लास तिमीहरूले गरेनौ अब एकैचोटि यो क्लासमा तिमीहरू आयो भनेदेखिलाई चाहिँ अब बुझ्दैन त्यो चाहिँ तिमीहरूले फेरि त्यस कारणले म तिमीलाई रिक्वेस्ट गर्छु प्रत्येक अनलाइन क्लासेस नै यहाँ टिचरहरूले यस्तो यहाँनिर अरेन्जमेन्ट गरेर सरहरूले दुःख गरेर यहाँनिर तिमीहरूलाई कमसेकम यो लकडाउनको पिरियडमा है तिमीहरू घर बसेको बेलामा चाहिँ तिमीहरूको पढाइ अब 100% नभए तापनि धेरै हदसम्म चाहिँ तिमीहरूको सिलेबस कभर होस् तिमीहरूलाई एफेक्ट यसले यो लकडाउनले तिमीहरूलाई ह्याम्पर नहोस् भनेर चाहिँ अब सरहरूले दुःख गरेर क्लास गराउनु हुँदैछ म तिमीहरूलाई इट्स माई हम्बल रिक्वेस्ट तिमीहरूले चाहिँ यो क्लासेसहरू फलो गर हैन यसको फिडब्याकहरू तिमीहरूले जुन चाहिँ हेर्छौ यसको फिडब्याकहरू कतिवटा मतलब कहाँ कुरा तिमीहरूले बुझ्दैनौ त्यो कुरा तिमीहरूले नोट गरेर राख र वन्स यो नर्मल क्लासेस स्टार्ट्स तिमीहरूले त्यति बेला आफ्नो सरहरूलाई पनि यो कुरा बुझेको थिएन भनेर भन्नु सक्छौ र आजको लागि फर्स्ट यो जुन चाहिँ आजको चाहिँ फर्स्ट भयो तर इन जेनरल मैले यो गराउँदै गरेको चाहिँ दिस इज माई थर्ड क्लास र यो थर्ड क्लास चाहिँ मेरो जुन चाहिँ छ थर्ड यो जुन चाहिँ पिरियड छ यो थर्ड पिरियड चाहिँ आजको दिनमा यतिमै हो मेरो थ्याङ्क यू भेरी मच